क्लारा जेटकिन मार्क्सवादी चिन्तक, सिद्धान्तकार र समाजवादी अग्रणी महिला नेत्री थिइन्। उनले सदैव महिला अधिकारको वकालत गरिन्। क्लारा जर्मन र अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनकी र त्यसमा पनि सङ्घर्षशील महिला श्रमिक आन्दोलनकी एक प्रमुख व्यक्तित्व थिइन्। उनी अन्तर्राष्ट्रिय महिला दिवसको सुरुवात गराउने विश्व प्रसिद्ध महिला नेत्री हुन्। क्लाराको जन्म 15 जुलाई 1857 जर्मनको सक्सोनी प्रान्तमा भएको थियो। उनका पिता गोट फ्राइड आइजनर स्कुलका शिक्षक थिए। उनकी आमा जोसफिन बिटाले शिक्षित महिला थिइन्। क्लाराले आफ्नो पढाइ सन् 1872 लिप्सिङ टिचर्स कलेज फर वुमेन्सबाट गरेकी थिइन्। स्कुलकै समयमा उनी सन् 1874 जर्मनीको मजदुर आन्दोलन र महिला आन्दोलनसँग जोडिन्। सन् 1878 क्लारा समाजवादी श्रमिक पार्टीमा जोडिन् र यो पार्टीको नाम पछि सामाजिक जनवादी पार्टी राखियो। त्यतिखेरको शासक बिस्मार्कले समाजवादी पार्टीको गतिविधिमा नियन्त्रण गरेकोले सन् 1882 क्लारा ज्युरिच गइन् र पछि फेरि पेरिस गइन्। त्यहाँ उनले पत्रकारिता र अनुवादको अध्ययन गरिन्। पेरिस प्रवासको क्रममा उनले समाजवादी अन्तर्राष्ट्रिय समूहको स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। सन् 1889 जुनमा उनका पतिको गम्भीर बिरामी भएर निधन भएपछि उनी स्टुटगार्ट गइन्। त्यहाँ उनले कलाकार जर्ज फ्रेडरिक जुडेलसँग दोस्रो विवाह गरेकी थिइन्। क्लारा जेटकिनको सक्रिय राजनीतिक यात्रा ओस्फिक जेटकिनसँग भेटेपछि भएको थियो। दुवैको विवाहपछि क्लाराले सुरुमा समाजवादी पार्टीका केही बैठकमा भाग लिइन्। उनले मार्क्सवादी विचार अन्तर्गत महिला मुक्ति र समाजमा परिवर्तनको लागि आफ्नो जीवन समर्पित गर्ने निर्णय गरिन्। सामाजिक जनवादी पार्टीमा जेटकिनकी नजिकी साथी र विश्वासपात्रहरूमध्ये रोजा लेक्सेमबर्ग थिइन्। सन् 1880 जर्मनीमा क्रान्तिकारीहरूलाई तत्कालीन शासकले दमन गर्न थालेपछि जेटकिनले जर्मनी छोड्ने स्थिति बन्यो। यस क्रममा उनी स्विजरल्यान्ड र फ्रान्समा बसिन्। लगभग एक दशकपछि उनी पुनः जर्मनी फर्किन् र जर्मनीको सामाजिक जनवादी पार्टीको महिलाको अखबार डाई ग्लिचिट यानि कि समानताको सम्पादक बनिन्। त्यसपछि उनले सन् 1874 जर्मनीमा महिला आन्दोलन र श्रमिक आन्दोलनसँग सम्बन्ध स्थापना गरिन्। सन् 1878 उनी सोसलिस्ट वर्कर्स पार्टीमा सामेल भइन्। यो पार्टीको स्थापना सन् 1875 लासालको पार्टी एडिएबी र लिब्रेक्टको एसडिएपी पार्टीहरूलाई मिलाएर भएको थियो। सन् 1890 यसको नाम बदलेर जर्मनीको सामाजिक जनवादी पार्टी एसडिपी राखियो। सन् 1898 क्लाराको एक क्रान्तिकारी महिला नेत्री रोजा लक्जेमबर्गसँग असल सम्बन्ध स्थापित भएको थियो, जुन रोजाको मृत्यु नहुन्जेलसम्म कायम रह्यो। रोजाले क्लारालाई धेरै ऊर्जापूर्ण ढङ्गले सहयोग गरिन्। संशोधनवाद विरुद्धको बहसमा दुवै महिला नेत्रीले संयुक्त रूपमा बर्नस्टिनका सुधारवादी सिद्धान्तहरूमाथि आक्रमण गरेका थिए। उनीहरूले क्रान्तिकारी विचारलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेले। क्लाराले समाजवादको माध्यमबाट महिलाहरूलाई समान अधिकार र मताधिकार दिने पक्षमा दृढतापूर्वक लडिन्। उनले जर्मनीमा सामाजिक जनवादी महिला आन्दोलनलाई विकास गर्न सहयोग गरिन्। सन् 1907 क्लारा सामाजिक जनवादी पार्टीको नवस्थापित कार्यालयमा महिला कार्यालयको प्रमुख नेता बनिन्। क्लाराले सुरुदेखि नै महिला आन्दोलनमा सक्रिय भूमिका खेल्दै आएकी थिइन्। उनी महिलाहरूको लागि समान हक अधिकार दिलाउनमा धेरै सक्रिय थिइन्। उनले सन् 1907 नै भएको पहिलो अन्तर्राष्ट्रिय महिला सम्मेलनमा पनि भाग लिएकी थिइन्। सन् 1910 अगस्तमा डेनमार्कको कोपनहेगनमा भएको समाजवादीको दोस्रो अन्तर्राष्ट्रिय आम बैठकभन्दा पहिले एक अन्तर्राष्ट्रिय महिला सम्मेलनको आयोजना गरिएको थियो। यो बैठकमा नै अन्तर्राष्ट्रिय महिला दिवसको स्थापनाको प्रस्ताव राखियो। केही हदसम्म अमेरिकी समाजवादीहरूको कामबाट प्रेरित भएर जेटकिन, केट डङ्कर र अन्यले हरेक वर्ष एक विशेष महिला दिवस मनाउने कुराको प्रस्ताव राखेका थिए, तर त्यो सम्मेलनमा निश्चित दिन भने तोकिएको थिएन। यो सम्मेलनमा 17 देशका 100 महिला सङ्गठनले समान अधिकार र भोटको अधिकारको लागि निर्मित विचारसँग सहमति गरे। त्यसपछि सन् 1911 मार्च
2019 अन्तर्राष्ट्रिय महिला दिवसलाई पहिलो पटक अस्ट्रिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा 10,00,000 उपस्थितिमा मनाइएको थियो। क्लारा पुँजीवादी नारीवादको विरुद्धमा थिइन् र यसलाई उनी मजदुर वर्गको एकतालाई ध्वस्त पार्ने हतियार ठान्थिन्। उनका अनुसार बुर्जुवा नारीवाद र सर्वहारा महिला आन्दोलन दुई मौलिक रूपले भिन्न आन्दोलन हुन्। क्लाराको मतमा बुर्जुवा नारीवादहरूले पुँजीवादको अस्तित्वमाथि प्रश्न नउठाइकन लिङ्गको बीचमा र आफ्नो वर्गका पुरुषहरूको विरुद्धमा सङ्घर्षको माध्यमबाट सुधारलाई दबाए। यसको विपरीत श्रमिक महिलाहरूले वर्गको विरुद्ध वर्ग सङ्घर्षको माध्यमबाट र आफ्नो वर्गका पुरुषसँग संयुक्त लडाइँमा पुँजीवादीहरूभन्दा अगाडि निक्लिने कोसिस गरेका छन्। क्लाराका अनुसार महिलाहरूको उत्पीडनलाई सही अर्थमा समाप्त गर्ने एकमात्र मार्ग भनेको समाजवाद हो। उनको प्राथमिक उद्देश्य महिलाहरूलाई घरबाट बाहिर निकालेर सक्रिय बनाउनु थियो, जसबाट महिलाहरूले आफ्नो स्थितिमा सुधार गर्नका लागि ट्रेड युनियन र अन्य श्रमिक अधिकार सङ्गठनमा भाग लिन सकुन्। क्लाराको विचारमा समाजवादी आन्दोलन महिला उत्पीडनलाई कम गर्नका लागि हुनुपर्दछ। समाजवादी आन्दोलन महिलाहरूलाई समाजवादतिर एक सामान्य कदममा सामेल गरेपछि मात्र प्रबल हुन्छ, नभए पछिको कानूनले उनीहरूलाई सजिलैसँग खत्तम गरिदिन्छ। क्लारा पहिलो विश्वयुद्धको विरुद्ध थिइन्। उनी सन् 1915 उनले बर्लिनमा प्रथम विश्वयुद्धको युद्ध विरोधी गतिविधिमा अन्तर्राष्ट्रिय समाजवादी युद्ध विरोधी महिला सम्मेलनको आयोजना गरिन्। पुँजीवादीहरूले आफ्नो मुनाफा बढाउन युद्ध भड्काएका हुन् भनेर उनले यसको घोर विरोध गरेकी थिइन्। उनले भनेकी थिइन्, यो युद्धमा श्रमिकहरूले केही पनि हासिल गर्दैनन्, तर उनीहरूले आफ्ना प्रिय सबै कुरा गुमाउनु पर्दछ। युद्ध विरोधी विचार व्यक्त गरेकोले उनलाई धेरै पटक गिरफ्तार पनि गरिएको थियो। उनले समाजवादी महिलाहरूको अन्तर्राष्ट्रिय ब्युरोको सचिवको रूपमा समाजवादी महिला सम्मेलनको आयोजना गरिन् र बुर्जुवा नारीवादी स्थितिको विरुद्धमा लडिन्। सन् 1916 उनलाई हिरासतमा लिइएको थियो, तर बिरामीको कारण छोडियो। सन् 1916 क्लारा स्पार्टावादी लिग र स्वतन्त्र सामाजिक जनवादी पार्टीको सहसंस्थापक बनिन्। सन् 1918 जर्मनीको क्रान्तिपछि सन् 1919 जर्मनी कम्युनिस्ट पार्टीको स्थापना भयो र उनी त्यसमा जोडिएन्। सन् 1920 उनले महिलाको सवालमा लेलिनसँग अन्तर्वार्ता लिएकी थिइन्। सन् 1921 1933 उनी कम्युनिस्ट अन्तर्राष्ट्रियको कार्यकारी समितिको सदस्य पनि रहिन्। उनले महिलाहरूका लागि एक अन्तर्राष्ट्रिय सचिवालयको अध्यक्षता पनि गरिन्, जसलाई अक्टोबर 1920 कम्युनिस्ट अन्तर्राष्ट्रियद्वारा बनाइएको थियो। जुन 1921 अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, मस्कोमा भएको कम्युनिस्ट महिलाहरूको बैठकको अध्यक्षता उनैले गरेकी थिइन्। यसले अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चमा मनाउने निर्णय गरेको थियो। त्यहीबाट 8 मार्च अन्तर्राष्ट्रिय महिला दिवस बन्न गयो। सन् 1925 उनी जर्मन वामपन्थी सङ्गठनको अध्यक्षमा चुनिएकी थिइन्। क्लाराले फासीवादको विरुद्धमा पनि दृढतापूर्वक सङ्घर्ष गरिन्। उनलाई सन् 1927 अर्डर अफ लेलिन र सन् 1932 अर्डर अफ रेड ब्यानरले सम्मान गरिएको थियो। सन् 1933 जर्मनीमा हिटलरको आगमनपछि कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो। त्यसपछि क्लारा निर्वासनमा सोभियतसँग गइन्। त्यही वर्ष जुन 20 76 वर्षको उमेरमा मस्को नजिकै अर्खान्जेलन्स्कोयमा उनको मृत्यु भयो। उनी धेरै चर्चित कम्युनिस्ट महिला नेत्री थिइन्। उनको अन्तिम श्रद्धाञ्जलीको लागि युरोपबाट धेरै कम्युनिस्ट नेता आएका थिए। यसरी अहिले हरेक वर्षको 8 मार्चमा अन्तर्राष्ट्रिय महिला दिवस प्राय सबै देशमा मनाइन्छ। यो दिन महिलाहरूका लागि महत्त्वपूर्ण उपलब्धिहरूको सम्मान गर्न र लैङ्गिक समानताको लागि समर्पण गरिन्छ। यस दिनमा महिला भेदभाव र लैङ्गिक असमानताको विरुद्धमा दृढतापूर्वक सङ्घर्ष गरेका एवं भूमिका निर्वाह गरेका तमाम महिलाहरूको शक्ति र क्षमताको उच्च मूल्याङ्कन तथा सम्मान गरिन्छ।